हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर च्यानल। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको च्याप्टर 14 सेटअप एन्ड क्यारी फरवर्ड लसेस भन्ने च्याप्टर अन्तर्गत रहेर फाइनल इक्जाममा सोधेका न्युमेरिकल प्रब्लम गर्ने क्रममा 2069 साल र 2068 सालको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्ला भिडियोहरूमा हामीले 2070 साल, 2071 साल, 72 सालका क्वेसनको सोलुसनहरू चाहिँ तपाईँहरूमा प्रस्तुत गरेका छौँ। भिडियो हेर्नुभएको छैन भने भिडियो गएर हेर्नुहोला। हामीले सुरुदेखि नै हेर्दै आयौँ भने चाहिँ हामीलाई क्वेसनहरूको सोल्युसन गर्न अझै सजिलो सजिलो हुँदै जान्छ। अझ कन्सेप्ट र फर्मेट क्लास चाहिँ छुटाउनु भयो भने तपाईँहरूलाई धेरै घाटा हुनेछ है। त्यो हेर्नुभएको छैन भने हेर्नुहोला, हामीले सिरियल्ली प्लेलिस्ट बनाएर राखिदिएको छौँ। अब हामी सुरु गर्छौँ आजको भिडियो को विषयवस्तुतिर जान्छौँ। 2069 सालमा सोधेको क्वेसन यस प्रकार रहेको छ, द फलोइङ आर द अपरेटिङ रिजल्ट्स अफ अ कम्पनी। यहाँ पनि एउटा कम्पनीको चाहिँ अपरेटिङ रिजल्ट दिएको छ, लास्ट सिक्स इयर विगतका छ वर्षको चाहिँ इन्फर्मेसन दिएको छ। प्रफिट अर लस भनेर दिएको छ। अब प्रफिट प्लसमा दिएको छ भने प्रफिट भयो, माइनसमा दिएको छ भने लस भयो, ब्र्याकेटमा दिएकोलाई लस भनिन्छ जेनरली है। यो सर र मैले क्वेसन पढिनँ माथिको टेबल। त्यस पछाडि भन्दैछ, अन स्क्रुटिनी इट इज अब्जर्भ द्याट अ डोनेसन अफ रुपिज 20,000 एन्ड रुपिज 10,000 वाज चार्ज इन द प्रफिट एन्ड लस एकाउन्ट इन द थर्ड इयर एन्ड सिक्स इयर रेस्पेक्टिभली। यो डोनेसन चाहिँ 20,000 रुपियाँ चाहिँ थर्ड इयरमा इयर थ्रीमा र 10,000 रुपियाँ चाहिँ इयर सिक्समा चाहिँ के भएको छ त चार्ज भएको छ। वेयर एज द प्रफिट अफ सिक्स इयर वाज डिराइभ बिफोर डिडक्टिङ डिप्रिसिएसन अफ बिजनेस एसेट्स अफ रुपिज 30,000 भनौँ। बिजनेस एसेट्सको चाहिँ हेर्नु है 30,000 रुपियाँ चाहिँ के गर्न बाँकी नै थियो अरे त, त्यहाँनिर घटाउन बाँकी थियो अरे। बिजनेस एसेट्सको डिप्रिसिएसन चाहिँ 30,000 रुपियाँ घटाउन बाँकी थियो भनेर भन्दैछ। यो 2069 सालमा के भन्नु अरे, पहिला चाहिँ डोनेसन चार्ज गर्न बाँकी छ भन्यो। मतलब डोनेसन चार्ज गरिसकेको छ अरे है, डोनेसन चाहिँ चार्ज भइसकेको छ अरे इयर थ्रीमा र इयर सिक्समा, र इयर सिक्समा अझै के पनि भएको छ अरे त भन्दाखेरि डिप्रिसिएसन चाहिँ नघटाइकन त्यो डिराइभ गरेको रहेछ प्रफिट है। अब त्यसमा हामीले डोनेसनलाई चाहिँ एड गर्नु पऱ्यो इयर सिक्समा र डिप्रिसिएसनलाई चाहिँ लेस गर्नु पऱ्यो। अनि त्यस्तै गरेर हामीले अर्को चाहिँ के गर्नु पऱ्यो त, अर्को यतापट्टि इयर थ्रीमा चाहिँ हामीले 150,000 रुपियाँ चाहिँ हाम्रो नेगेटिभ ब्यालेन्स थियो, त्यसमा डोनेसनको 20,000 चाहिँ जोड्नु पऱ्यो, किनभने डोनेसन चाहिँ त्यहाँ अलरेडी चार्ज भइरहेको छ। भनेपछि 130,000 चाहिँ नेगेटिभ ब्यालेन्स हुने भयो है, 130,000 चाहिँ नेगेटिभ ब्यालेन्स हुने भयो। अरू त इन्फर्मेसन केही दिएको छैन। अब हामी ट्याक्सेबल इन्कम सजिलै निकाल्न सक्छौँ, त्यति त्यो एडजस्ट गरिसकेपछि हाम्रो एडजस्टेड प्रफिट अर लस आउँछ। अनि क्यारी फरवर्ड अफ लसेस, कुन कुन इयरमा लस भएको छ त्यसलाई हामीले क्यारी फरवर्ड गर्दै लाने। त्यो क्यारी फरवर्ड गर्ने क्रममा चाहिँ अप टु 7 इयर्स है, आउँदा 7 वर्षसम्म चाहिँ क्यारी फरवर्ड गर्न मिल्छ हामीले। त्यो कुरा चाहिँ दिमागमा राखेर अनि अगाडि बढ्ने हो। त्यति गरिसकेपछि हाम्रो सजिलैसँग सोल्युसन गर्न सकिन्छ। डोनेसनको केसमा अब हाम्रो एसेसेबल इन्कमै निल छ भने डोनेसन अलाउड हुँदैन, अलाउड फर डिडक्सन हुँदैन, र डोनेसनको कारणले गर्दाखेरि हाम्रो लस भएको छ अथवा लस खेप्नु परेको छ भने त्यसलाई चाहिँ क्यारी फरवर्ड गर्न पनि सकिँदैन। यो कुरा बुझ्नु पर्यो है। त्यति भएपछि अनि अनरिकभर्ड बिजनेस लस छ भने त्यसलाई हामीले तल नोटमा देखाइदिन्छौँ। त्यति भएपछि यो क्वेसनहरू सक्यो क्या, क्वेसनै सक्यो, एन्सरै मिलो, 5 मार्क्स आइहाल्यो। अब यसको सोल्युसन हेरौँ ल। 2069 को क्वेसन हो, कम्पिटेसन अफ ट्याक्सेबल इन्कम। हामी ट्याक्सेबल इन्कमलाई मात्रै निकाल भनेको छ, त्यस कारणले ट्याक्सेबल इन्कम मात्रै निकाल्छौँ। प्रफिट अर लस हामीलाई जस्तो क्वेसनमा दिएको छ त्यस्तै सार्ने, जुन जुन फर्मेटमा दिएको छ, जुन जुन इयरको दिएको छ त्यही त्यही इयर सारेर चाहिँ हामीले यो तान्दिने। यो फर्स्ट लाइन र सेकेन्ड लाइन भनेको चाहिँ हामीले क्वेसनै सारेको है। अब त्यस पछाडि चाहिँ त्यहाँदेखि मुनतिर त्यो टेबलदेखि मुनतिर हामीलाई कोही के भनेको हुन्छ त, कहिलेकाहीँ डोनेसन चार्ज भयो अरे आएको हुन्छ, कहिलेकाहीँ चाहिँ डोनेसन चार्ज गर्न बाँकी हुन्छ। त्यो डोनेसन चार्ज गर्न बाँकी छ भन्यो भने चाहिँ हामीले एकैचोटि तल डोनेसन चार्ज गरिदिन्छौँ। त्यस पछाडि इन्ट्रेस्ट अन लोन चाहिँ के गर्न घटाउन बाँकी छ भनिदिन्छ, त्यसलाई घटाउनु पर्ने हुन्छ त्यतिखेरै। अनि त्यस पछाडि अब जस्तो मानिलिउँ ट्याक्सेबल इन्कमहरू केही छुटेको छ, जोड्न बिर्सेको छ भने त्यो जोड्न बिर्सेको ट्याक्सेबल इन्कमहरूलाई पनि हामीले जोड्नुपर्ने हुन्छ, र नन ट्याक्सेबल इन्कम पनि यदि त्यो माथिको प्रफिट अर लसमा इन्क्लुड भएको छ भने त्यो नन ट्याक्सेबल इन्कमलाई घटाउनु पर्ने हुन्छ। यो डिटेलली यसको बारेमा बुझ्नको लागि चाहिँ हाम्रो प्रिभियस पार्ट 1 कन्सेप्ट भिडियो हेर्नु होला, त्यहाँ चाहिँ हामीले क्लियर भनेछ क्या के राख्न पाइन्छ के राख्न पाइँदैन भन्ने कुरा चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै क्वेसनको विषयवस्तुमा मात्रै सीमित रहेर भिडियो गर्छौँ, त्यस कारणले गर्दाखेरि अलिकति कुराहरू चाहिँ क्लियर नहुनसक्छ इन डिटेल कुराहरू। अब यहाँ क्वेसनमा भएको कुराहरू त हामीले अलि एक्स्ट्रा थपेरै पनि भनिदिने गरेका छ होइन, तर पनि अब अझै डिटेलमा चाहिँ हामीले अगाडि भनेको हुन्छ नि त, त्यही भएर चाहिँ त्यो भिडियो चाहिँ छुटाउनु हुँदैन है। छुटाउनु भएको छ भने त्यसलाई चाहिँ हेर्नुहोला। अब एडजस्टेड पिएल आउँछ यसमा, जोड घटाउ गर्दाखेरि जस्तो 1,40,000 यो सेम भइहाल्यो, जस्ताको तस्तै कपी हुन्छ क्या। माथि केही इन्फर्मेसन हामीले एडजस्ट गर्न बाँकी छैन भने चाहिँ
अब एडजस्ट गरेकोलाई चाहिँ हामीले जोड घटाउ गरेर राख्नुपर्छ. जस्तो 150,000 चाहिँ नेगेटिभ थियो, 20,000 पोजिटिभ एड भयो भनेपछि 130,000 भयो. यो जस्ताको तस्तै आयो. यहाँ चाहिँ 10,000 रुपियाँ डोनेसनको हो, 30,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट अन लोन घटाउन बाँकी थियो, घटाइयो. गर्दा कति भयो, 2,10,000 जोडिदिने, 2,10,000 माइनस 30 गर्दाखेरि 180,000 रुपियाँ चाहिँ हाम्रो एडजस्टेड प्रफिट अर लस भयो. अब हामी क्यारी फरवर्ड अफ लसेस, लसलाई चाहिँ हामी क्यारी फरवर्ड गरेर लान्छौँ, अगाडिका वर्षहरूमा लगेर चाहिँ एडजस्ट गर्छौँ. इयर वानमा 400,000 रुपियाँ चाहिँ हाम्रो लस भएको थियो, भनेपछि त्यो इयर वानको लस इयर टूमा 100,000 छ नि, त्यो 100,000 रुपियाँ घट्यो क्या, इयर टूमा गएर 100,000 घट्यो. अब इयर थ्रीमा हाम्रो नेगेटिभ नै छ, त्यसलाई छोडिदिने. इयर फोरमा जाने 100,000, हामीले त 4 पुर्याउनु छ है. हेर्नु त, यहाँ 100,000 भयो, यहाँ 100,000 भयो, 200,000 भयो. अब इयर फाइभमा जान्छौँ, 150,000 छ, 150,000 घटाइदिन्छौँ. कति भयो, 150, 250, 350 भयो. अब लास्टमा कति बच्यो, 50,000 बच्यो, 4,00,000 भयो बल्ल. अब इयर वानको हामीले कहाँसम्म जाने त लिमिट. अब यहाँ यदि मानिलिउँ कि यहाँ पुगेन पैसा, यहाँ फेरि लस नै थियो, यहाँ 20,000 रुपियाँ मात्रै थियो इयर सिक्समा, र इयर सेभेनमा गएर चाहिँ हाम्रो के थियो अरे, 10,000 थियो. अनि लास्टमा चाहिँ इयर नाइनमा पुग्दाखेरि पनि मात्रै सकिने भयो भने चाहिँ फेरि हामीले त्यो राख्न पाइँदैन है. इयर एट मात्रै हो हाम्रो, इयर वानमा भएको लसलाई चाहिँ हामीले इयर एटसम्म मात्रै के गर्न सक्छौँ, क्यारी फरवर्ड गर्न सक्छौँ. अनि त्यहाँ जति पुग्दैन अथवा जति चाहिँ त्यो क्यारी फरवर्ड हुँदैन नि, त्यो क्यारी फरवर्ड नभएकोलाई चाहिँ हामीले फेरि के भन्छौँ, अनरिकभर्ड बिजनेस लस भन्छौँ क्या. त्यो चाहिँ रिकभर हुन सकेन है. किन सकेन, ड्यु टु द टाइम लिमिटेसन. टाइमको लिमिटेसनको कारणले चाहिँ त्यो रिकभर हुन सकेन भनेर हामीले तल नोटमा देखाइदिन्छौँ. अब यो सक्यो, अब इयर थ्रीमा जाउँ. इयर थ्रीमा लस भएको छ 130,000. अब यसलाई पनि कहाँबाट लाने त, यहाँ पनि छैन, यहाँ पनि छैन. भनेपछि यहाँ 50,000 थियो, 50,000 आइसक्यो 81 मध्ये, 50,000 चाहिँ एडजस्ट भइसक्यो भनेपछि यहाँ 130,000 मात्रै बाँकी रहेको छ. त्यही 130,000 यहाँनिर के भयो त, क्यारी फरवर्ड भयो, सक्यो. अब सबैतिर पैसा सक्यो भनेपछि पिसिसी पनि घटेन, डोनेसन पनि घटेन, हाम्रो एडजस्टेड ट्याक्सेबल इन्कम, एसेसेबल इन्कम भन्नु र ट्याक्सेबल इन्कम भन्नु सबै कुरा एउटै भयो, पैसै छैन, निल है. यसरी यो सक्यो. अब 2068 सालको क्वेसन हामी हेर्छौँ र आजको यो भिडियो चाहिँ अन्त्य गर्छौँ है. त के भनेको छ 68 सालको क्वेसनमा भन्दा, द फलोइङ आर द अपरेटिङ रिजल्ट्स अफ द बिजनेस अफ फर्म. यो बिजनेस फर्मको चाहिँ अपरेटिङ रिजल्ट चाहिँ हामीलाई दिएको छ 5-6 वर्षको होइन, लास्ट 6 इयर्स भनौँ. अनि यहाँनिर यो टेबल चाहिँ मैले पढ्दिनँ है, टेबल तपाईँहरूले हेर्नु होला. प्लसमा भएकोलाई प्लसमा राखिदिने, माइनसमा भएकोलाई माइनसमा राखिदिने, यो हामीले सजिलैसँग कपी गर्ने हो. त्यस पछाडि के भनेको छ, अन स्क्रुटिनी इट इज अब्जर्भ द्याट अ डोनेसन अफ रुपिज 30,000 वा चार्ज इन द प्रफिट एन्ड लस एकाउन्ट इन इयर थ्री. यहाँ हेर्नु त, यसरी पनि झुक्याउँछ क्या. तपाईँलाई कहिलेकाहीँ इयर थ्री भनेर यसरी नम्बर दिएको हुन्छ, कहिलेकाहीँ यसरी 3TH-RE भनेको हुन्छ, यस्तो कुराहरू चाहिँ बिर्सिरहन्छ क्या, कुन इयरमा हो भनेर कन्फ्युज हुन्छ. अनि त्यो आत्तिन्छ, अब इक्जाममा त अभियसली आत्तिन्छ पनि, त्यो आत्तिएको बेलामा त्यो देखिँदैन, अनि हामीले त्यो छोडिदिन्छौँ. छोडिदिएपछि के भयो त, बिग्रियो. त्यही भएर हामीले क्वेसन चाहिँ वर्डमा होस्, के अरे सेन्टेन्समा होस्, मतलब त्यो नम्बरमा होस्, त्यो जुनसुकै फर्मेटमा भयो भने क्वेसन चाहिँ एकदम क्लियरली, बरु एक मिनट जाओस्, क्वेसन पढेरै एक मिनट जान्छ भने जाओस्, अरू बाँकी सोल्युसन गर्दाखेरि मिलाउँला. त्यस कारणले गर्दाखेरि क्वेसन चाहिँ एकदम मजाले डिपली हेर्नु होला है. त्यस पछाडि अर्को के भन्नु, डिप्रिसिएसन अन एसेट्स अफ रुपिज 1,00,000 अन्डर ग्रुप सी इज टु बी चार्ज इन इयर टू. अब यसले के भन्दैछ कुरा बुझ्नु त, डिप्रिसिएसन अफ एसेट्स हेर्नु है, यहाँनिर फेरि यो 100,000 रुपियाँ डिप्रिसिएसन काट्ने होइन नि, किन होइन, किन होइन त, म त अरू बेला त सर डिप्रिसिएसन अन एसेट्स भन्दाखेरि 100,000 रुपियाँ छ, ग्रुप सी अन्तर्गतको हो, अब त्यसलाई चार्ज गर्दा हुँदैन र भन्ने होला. त्यो एसेट्स अफ रुपिज भनेको चाहिँ के हो त, क्वेसन बुझ्नु पऱ्यो नि त, कि क्वेसनले के भनेको भने नि, 100,000 रुपियाँको एसेट्स भएको जुन एसेट्स छ ग्रुप सीको, त्यो ग्रुप सीको एसेट्सको चाहिँ डिप्रिसिएसन चार्ज इज टु बी चार्ज भनेको छ क्या, चार्ज गर्नुपर्ने छ ग्रुप सीको. 100,000 रुपियाँ भनेको चाहिँ हाम्रो के रहेछ, डिप्रिसिएसन एसेट्सको भ्यालु रहेछ, एसेट्सको भ्यालु 100,000 रुपियाँ भएको ग्रुप सीको एसेट्स चाहिँ डिप्रिसिएसन काट्नुपर्ने छ अरे. भनेपछि 100,000 रुपियाँ डिप्रिसिएसन बेस अमाउन्ट भन्दा पनि भयो, अथवा तपाईँले भ्यालु अफ एसेट्स भन्दा पनि भयो. अनि त्यस पछाडि ग्रुप सीको हाम्रो रेट कति हो भन्नु त, प्रोभिजन फर डिप्रिसिएसनमा हामीले क्लियरली पढिसकेका छौँ है. ग्रुप एको 5%, बीको 25%, सीको 20%, 100,000 20% गरिदिने, कति हुन्छ, 20,000 रुपियाँ चाहिँ के हुँदो रहेछ त, डिप्रिसिएसन हुँदो रहेछ. यो ख्याल गर्नुलाई, यस्तो कुराहरूले झुक्याउन सक्छ. डिप्रिसिएसन अफ एसेट्स अफ रुपिज भनेर यति भनौँ, अनि ग्रुपको नाम दिएको छ. अब हामीलाई यहाँनिर डिप्रिसिएसन अफ एसेट्स मात्रै भनेको थियो भने, 100,000 रुपियाँ मात्रै दिएको थियो भने हामीले 100,000 नै जोड घटाउ गर्नु पर्थ्यो, घटाउनु पर्थ्यो. तर ग्रुप सी भनेपछि यो एसेट्सको चाहिँ भ्यालु, एसेट्सको भ्यालु भएपछि अब ग्रुप सी पनि दिएको छ, ग्रुप सीको डिप्रिसिएसन रेट कति,
20% 1,00,000 को 20% गरेर 20,000 रुपियाँ राखेको है. अब ट्याक्सेबल इन्कम त हामी निकाल्न सकिहाल्छौँ, निकालेर हेरौँ ल. क्याल्कुलेसन अफ ट्याक्सेबल इन्कम भनियो प्रोफिट अर लस हामीलाई जस्ताको तस्तै सर र सार्ने हो. त्यस पछाडि एड ब्याक डोनेसन, डोनेसन चाहिँ हामीले जोड्नुपर्ने छ किनभने चार्ज भइसकेको छ. इयर थ्रीमा चाहिँ हाम्रो डोनेसन चार्ज भइसकेको थियो अरे, त्यो इयर थ्रीको प्रफिट डिराइभ गर्नुभन्दा अगाडि नै डोनेसन चार्ज भएर चाहिँ यति आएको अरे भनेपछि त्यसलाई जोड्नुपर्छ, एड ब्याक गर्नुपर्छ. डिप्रिसिएसन 20,000 रुपियाँ मात्रै हो, मैले 20,000 बुझाइसकेँ. कति अरे त यो 20% अफ 1,00,000, 20% अफ 1,00,000 भएर चाहिँ 20,000 भएको. किन भन्दा ग्रुप सीको हो एसेट्स, त्यस कारणले गर्दाखेरि. अब अरू केही इन्फर्मेसन दिएको थिएन, सट्ट तान्दिने एडजस्टेड पिएल भन्ने यो केही इन्फर्मेसन छैन भने जस्ताको तस्तै कपी पेस्ट हुन्छ. 2,00,000 20,000 घट्यो, यो पनि घटेको छ, यो पनि घटेको छ. मतलब तपाईँको 2,00,000 रुपियाँ ऋण थियो, 20,000 रुपियाँ फेरि ऋण थप्नुभयो, तपाईँले केही किन्नुभयो, एउटा मतलब सानोतिनो फ्रिज किन्नुभयो अरे, 2,20,000 भयो नि, त्यो तपाईँको ऋणै भयो क्या. अनि 50,000 रुपियाँ थियो, 30,000 रुपियाँ फेरि थप्नुभयो. जस्तो तपाईँको चाहिँ 50,000 रुपियाँ चाहिँ एउटा तपाईँको 50,000 बराबरको सम्पत्ति, तपाईँले चाहिँ 50,000 रुपियाँ तपाईँसँग क्यासमा थियो अनि तपाईँले बिजनेस रन गरेर चाहिँ 30,000 रुपियाँ कमाउनु भयो भने तपाईँसँग कति रुपियाँ पैसा हुने भयो भन्नु त? 80,000 हुने भयो नि, 80,000. त्यस पछाडि 1,00,000 रुपियाँ चाहिँ नेगेटिभ छ, नेगेटिभ भइहाल्यो, पोजिटिभ पोजिटिभ भइहाल्यो. अब क्यारी फरवर्ड लस भनेको इयर वानमा लस भएको छ 3,00,000. यो इयर वानको 3,00,000 हामीले इयर 8 लग्न पाउँछौँ. अब हेर्नु त यहाँ यो पनि माइनसमा छ, यसलाई छोडिदिने. त्यस पछाडि जहाँ पोजिटिभ छ त्यहाँ कुद्ने क्या. 3,00,000 मात्रै यहाँ 80,000 छ, 80,000 पुरै गयो, 1,00,000 माइनसमा छ त्यसलाई छोडिदिने. फेरि पोजिटिभमा जाने कति भयो, 1,80,000ले 1,80,000 भयो. अब हामीसँग कति बाँकी रहनु पऱ्यो, 1,80,000 र 20,00,000ले 2,00,000 भयो, 1,20,000 बाँकी रह्यो. यहाँ 4,00,000 रुपियाँ छ, ठुलो पैसा छ भने चाहिँ यहाँबाट 1,20,000 घटाइदिने. हामी इयर 6 मात्रै पुग्दैछौँ, इयर 7 इयर 8 हामीले जान पाउँछौँ भनेपछि यो पुरै घट्यो है. अब इयर 2 जान्छौँ, इयर 2 हेर्नु त 2,20,000 छ हो, 2,20,000 छ. अब अरू आँखा चिम्लिन पाइयो नि तपाईँले किनभने यहाँ सबै एडजस्ट भइसकेको छ, अब लास्टमा मात्रै बाँकी छ. त्यो 2,20,000 सर्लक पर लगेर तपाईँले घटाइदिनुहुन्छ. अनि इयर 4 लस कति छ त 1,00,000 छ. अब 1,00,000 मध्येमा यहाँ के भयो त 60,000 रुपियाँ मात्रै आयो. किन त भन्दा यहाँ चाहिँ पैसा पुग्नु पऱ्यो नि त, यहाँ 1,00,000 रुपियाँ घटाइदिन्छु भन्न पाइएन क्या. फेरि यहाँ पनि पैसा पुग्नु पऱ्यो, 4,00,000मा 1,20,000 यहाँ गयो, 2,20,000 यहाँ गयो, कति भयो 3,40,000 भयो. 3,40,000 भएपछि 60,000 रुपियाँ मात्रै बचेको छ. यहाँ 1,00,000 रुपियाँ चाहिँ लस भएको थियो भने 60,000 भयो, 40,000 चाहिँ के भयो त अनरिकभर्ड बिजनेस लस, युआरबिएल है. अनरिकभर्ड बिजनेस लस चाहिँ कति भयो त 40,000 रुपियाँ देखियो. यो चाहिँ रिकभर हुन बाँकी छ, यसलाई हामीले भरे नोटमा देखाइदिन्छौँ है, नोटमा देखाइदिन्छौँ. त्यस पछाडि अब हामी के गर्छौँ त त्यसलाई पनि फेरि जोडघटाउ गर्छौँ. त्यसको नाम चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम हो. अब सबै निल आएपछि त पिसिसी पनि हुँदैन, आरएनडी पनि हुँदैन, डोनेसन पनि हुँदैन, टोटल ट्याक्सेबल इन्कमै कति भयो त निल भयो. अब वर्किङ नोटमा एक दुईवटा कुरा चाहिँ हामीले छुट्याउनै हुँदैन किनभने यहाँनिर हामीले गरेको कुराहरू चाहिँ देखाउनुपर्छ. जस्तो डिप्रिसिएसन अन एसेट्स भनेको चाहिँ 20% अफ 1,00,000 20,000 भयो. यो किन भयो अरे त भन्दा ग्रुप सी भनेर पनि दिएको छ अनि एसेट्सको भ्यालु हो त्यो अरू दिएको भनेको चाहिँ. त्यस कारणले गर्दाखेरि त्यो 1,00,000 चाहिँ डिप्रिसिएसन हुँदैन, 1,00,000 को 20% गरेर 20,000 भयो. अनि जेनरल बिजनेस लस चाहिँ 7 अप टु 7 नेक्स्ट 7 चाहिँ हामीले क्यारी फरवर्ड गर्न सक्छौँ. र अनरिकभर्ड बिजनेस लस ड्युरिङ इयर 4 वाज 40,000 यहाँ लेखेको थियो नि. यहाँ गर्दै जाँदाखेरि यहाँ 1,00,000 रुपियाँ लस भएको थियो तर हामीले यो इयर 6 जाँदाखेरि अब हामीसँग त जम्मा 7-6 वर्षको त इन्फर्मेसन छ. त्यसमा 60,000 रुपियाँ मात्रै हामीले रिकभर गऱ्यौँ, 40,000 चाहिँ रिकभर हुन पाएन, यी अनरिकभर चाहिँ त्यति भयो भनेर हामीले लेखिदिउँ. यसरी यो क्वेसन पनि सल्भ हुन्छ. आजको यो भिडियोमा चाहिँ हामीले 2069 र 2068 सोधेको क्वेसनको ब्रिफ एन्सर क्वेसनको सेटअप एन्ड क्यारी फरवर्ड लसेस भन्ने च्याप्टर अन्तर्गत रहेर भिडियो तपाईँहरूमा आज राख्यौँ. भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला. साथै आफ्नो साथीहरूलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँले जानेको कुरा पनि तपाईँको साथीहरूलाई पनि सेयर होस् र तपाईँहरूको साथीले पनि योसँग रिलेटेड क्वेसनको सोल्युसन गर्नलाई चाहिँ सहज ढङ्गले सक्नुहोस् है. हस्, थ्याङ्क यू.